नेपालमा जस्तै स्वतन्त्रता प्रेमी, लोकतन्त्र प्रेमी, जीवनको स्वायत्तता प्रेमी नागरिकहरू यसरी नै म्यानमारका नागरिकहरूप्रति ऐक्यबद्धता जनाउनको निम्ति सडकमा उभिएका छन्। तपाईँहरू जो यहाँ यसरी उभिनु भएको छ, म तपाईँलाई अभिवादन। यो लोकतन्त्रको समय हो, नागरिक स्वतन्त्रताको समय हो, यो मुक्तिको समय हो। बर्मामा अहिले जे भइरहेको छ त्यो धेरै लामो समय चल्नेवाला छैन। तर एउटा के कुरा सत्य हो भने बर्मामा तानाशाहीको क्रूर इतिहास अत्यन्त लामो छ। बर्माका शासकहरूको निम्ति मान्छे मार्नु भनेको कुकुर मार्नुभन्दा सजिलो छ। अहिले सबतिर त्यो देखिएको छ। मानिसहरूलाई जथाभावी कुटिएको छ। एम्बुलेन्समा आइरहेका स्वास्थ्य कर्मीहरूलाई एम्बुलेन्सबाट निकालेर गुटले हिर्काइएको छ, बन्दुकको कुन्दाले हिर्काइएको छ, तिनलाई अपमान गर्दै सडकमा घिसारिएको छ। त्यो सब हुँदा हुँदै पनि एकै दिनमा 38 नागरिकको सडकमा आम हत्या हुँदाखेरि पनि मानिसहरू कति नडराइकन छाती थापेर बरु मर्छु कि जीवन कि स्वतन्त्रता, जीवनको हाम्रो लागि अर्को त्यस्तो बाटो छैन भनेर सङ्कल्पका साथ मानिसहरू सडकमा उत्रिएको छ। त्यसैले म्यानमारका नागरिकहरूले जित्नेछन्। तिनको महान सङ्घर्षप्रति ऐक्यबद्धता जनाउन हामी यसरी उपस्थित भएका छौँ।